कुरा चाहिँ हाम्रो त्यो अलिकति त्यो वर्सिप सेन्टर जाने ओह्रालोमा चाहिँ एउटा गाडीलाई हाम्रो त्यो कल्ली भन्ने जुन चाहिँ पुलिसले लाउँछ त्यो लगाइदिएको थियो र हामीले लगाएपछि एउटा प्रशासनको केस गर्ने एउटा हुन्छ एउटा या त अब छोड्ने दुइटा त हुन्छ अप्सन त्यसमा चाहिँ हामीले धेरै अब गाडी राखिदियो त्यहाँनिर 2 बजीदेखि राखेको अब त्यहाँनिर सोद्धाखेरि बडोसँग बात गर्नुपर्छ भन्यो बडोसँग पनि हामीले फोन मार्फत जोगाजोग गर्ने कोसिस गऱ्यौँ कोसिस चाहिँ अब बेकार भयो त्यतिकै अब गाडी हाम्रो रह्यो र त्यो गर्दा चाहिँ फेरि हामीले चाहिँ अब के राख्यो भने अब केस पनि गर्दैन यसरी राखिरहेछ अन्त हाम्रो त मार्कामा पऱ्यो नि त गाडी त्यस्तो हो भने त भोलि दिनमा अरू गाडीहरूलाई पनि धेरै मार्का पर्छ त्यसरी राख्नु लगाइदियो भने अब केस हामी त केस लिनु पनि तयार छौँ नि त जहाँ गल्ती हाम्रो गर्छ हामी तयार छौँ तर त्यो नहुँदा चाहिँ बेलुका रात बेसी भएर त्यो सब त्यो तिनीर हामीले सीमित राखेर चाहिँ बिहान पुरा गर्ने हामी चाहिँ भएको थियौँ र हामीले अब चक्का जाम गर्छौँ भन्ने पनि कुनै पनि हामीले एनाउन्समेन्ट पनि गरेको छैनौँ स्ट्राइकको पनि गरेको छैनौँ र यो चाहिँ गाडी पार्किङ गरेर चाहिँ हामी थानामा गएर यो विषयमा बात गर्ने भनेर चाहिँ कुरा गरेर हामी चाहिँ अहिले बात गरेर आएको र हाम्रो दुईजनाको जुन चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो त्यो राम्रोसँगै बात भयो है प्रशासनबाट चाहिँ के उयो पाउनु भएको छ फिडब्याक पाउनु भएको छ आश्वासन दिनुभएको छ अब आइन्दा चाहिँ यस्तो खालके हुँदैन जे हुन्छ अब तपाईँहरूसँग कन्सल्ट गरेर हामी गर्छौँ पार्किङ व्यवस्थालाई लिएर तपाईँहरूले पार्किङको एउटा डिमान्डहरू पनि केही गर्नुभयो कि प्रशासनलाई हामीले भनेको छौँ हाम्रो पार्किङ छैन सर अब हाम्रो राख्ने समस्या छ हाम्रो त्यो अफिस अगाडि गाडी राख्नु दिएको छ तर प्राइभेट गाडीहरू राख्छ त्यो पनि हेरिदिँदैन तपाईँहरूले त्यहाँ खाली राख्दैन हामी ट्रकहरू त्यहाँ राख्नु सक्छौँ भनेर अब त्यो पनि हेरिदिन्छौँ हामी भनेर चाहिँ उहाँले आश्वासन दिनुहुन्छ पार्किङको विषय लिएर चाहिँ हामीले 10 वर्ष 15 वर्ष भयो होला हामीले जिटिएलाई दिइरहेको छौँ राज्य सरकारलाई दिइरहेको छौँ तपाईँको प्रशासनलाई पनि हामीले यो दिइरहेको छौँ मेमोरेन्डम चढाइरहेको छौँ तर आजसम्म कालिम्पोङ तपाईँहरूलाई थाहा छ न ट्रकको पार्किङ छ न कसैको कसैको पार्किङै छैन डिस्ट्रिक्ट बन्यो डिस्ट्रिक्ट बनेर सबै चार्जेसहरू त लाउँदैछ तर जनतालाई जुन सुविधा डिस्ट्रिक्टले पाउनेछ त्यो सुविधा चाहिँ दिइरहेको छैन सरकारले बल्लगिटी चाहिँ अब अस्ति ओद्लाबारीतिरको पनि बनै थियो र हाम्रो गाडीहरू बसिरहेको थियो बल्ल बल्ल खोलिँदा अब यो खालको काण्ड हुन थाल्यो है त्यसमा त अलिकति मन दुख्थ्यो चालकहरूको तर यो त्यसको पनि हामी कुरा गऱ्यौँ अब यताको त खोलिने कुरा आएन यो कल्पनी छ अहिले खोलिने कुरा त छैन समस्यै समस्या छ अब यसमा के भन्दा अब समस्यालाई पनि अब ध्यानमा राखेर अब उहाँसँग बात भयो उहाँहरूले पनि अब त्यस्तो उनीहरूले गर भनेर कुरा गर्नु हुँदै भएन माथि गेमहरू पनि हुनुहुन्छ है समस्या चाहिँ उहाँहरूलाई पनि बताइदिनु चालकहरूको